गाई गोरुहरू लिएर गइरहेको एउटा लहरसहित एकजना तस्करलाई पनि पक्राउ गरेको छ यो घटना फाँसीदेवा मुरलीगजको हो प्राप्त जानकारी अनुसार आज बिहान मुरली मुरलीगजमा नाका चेकिङ अवधि एउटा लहरलाई रोक्ने प्रयास गर्दा पुलिसलाई देखेपछि चालक लहर लिएर भाग्ने प्रयास गर्यो तर पछि लहरीलाई पुलिसले जफत गर्यो जसमा पच्चिसवटा गाई थियो गाईहरूको कुनै वैध कागज नभएकोले गर्दा चालकलाई पक्राउ गर्यो आरोपीको नाम मोहम्मद खबिन हुसेन हो तिनी उत्तर दिनाजपुर निवासी हुन् पुलिस सूत्र अनुसार गाईहरूको तस्करी बिहारबाट बङ्गलादेशमा गरिने योजना रहेको थियो आरोपीलाई आज सिलगढी अदालतमा पेस गरियो पुलिसले सम्पूर्ण मामिलाको पनि जाँच गरिरहेको छ